आज मैले के ल्याएको छु यो चाहिँ मुला हो र हामीले तेलै ल्याउन बिर्सेछौँ क्या ल रेडी भइसकेको छ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हेलो एभ्रिवान वेलकम ब्याक टु माई ब्लग र म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ म हजुरहरूलाई चाहिँ देखाउँछु भन्दाखेरि म चाहिँ आज होममेड चटपटी बनाउन गइरहेको छु र होममेड चटपटी भनेको चाहिँ के भन्नु होला घरैमा बनाएको स्पेसल चटपटे र मलाई चाहिँ बाहिरभन्दा घरैको चटपटी राम्रो लाग्छ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भुजा म आफ्नो लागि बनाउन लगाएको र त्यही भएर मैले चाहिँ अलिकति भुजा मात्रै लिएको क्या त्यही हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब भुजा खानाउँछु र हेर्न सक्नुहुन्छ र यहाँ चाउचाउ पनि हाल्नुपर्छ हेर्न सक्नुहुन्छ ओ माई यहाँ चाहिँ चौचौको मसला चौचौ र यहाँ चाहिँ खोर्सानीको धुलो पनि आउँदो रहेछ र यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले के ल्याएको छु यो चाहिँ मुला हो र यो चाहिँ गाजर हो र यो टमाटर र प्याज धनिया अनि हरियो खोर्सानी ल पहिला चाहिँ प्याज दिने हामीले र त्यसपछि टमाटर पहिला मिक्स गरौँ अब र भइसकेको छ मिक्स र अब म चाहिँ गाजर हेर्न सक्नुहुन्छ गाजर हाल्ने र त्यसपछि चाहिँ मुला र अब मिक्स गर्ने है गाइस र मिक्स भइसकेको छ र अब चाहिँ फेरि के हाल्ने त अब चाहिँ हरियो खोर्सानी काटेको र त्यसपछि अहिले धनिया हाल्नुहुन्न र मिक्स गराउनु तेल र हेर्न सक्नुहुन्छ मिक्स गरिसकेको छु मैले र अझ चाहिँ अरू चिजहरू यसमा हाल्नु परेछ र अहिले चाहिँ धनिया नहाल्ने र हेर्न सक्नुहुन्छ यो चाहिँ नुन हो नुन र यो चाहिँ के भन्छ मसला र म चाहिँ यहाँ नुन दिन्छु र नुन दिइसकेँ मैले र मिक्स गरौँ है अब हेर्न सक्नुहुन्छ र मलाई नुन चाहिँ हाल्नु भइसकेको छ र अब चाहिँ म हाल्छु चौचौको मसला खोइ त गाइस फुटिरहेको छैन उडिरहेको छैन गाइस फुट्यो र हामीले चाहिँ अब घिउ पनि हाल्ने कि नहाल्ने घिउ गाई होइन अहिलेदेखि चाहिँ स्मेल कस्तो राम्रो आइरहेको छ होइन कहिले खाउँ जस्तो भइसक्यो र अब चाहिँ खोर्सानीको धुलो हामीले खोर्सानीको धुलो ल्याउनै परेन त गाई चौचौमै पर्यो खोइ त गाई म त दाँतैले च्यातिदिएँ खोर्सानीको धुलो पनि हाल्यो र हेर्न सक्नुहुन्छ अब चाहिँ पालो हो के भन्छ यसलाई मसलाको गाई हेर मलाई खोर्सानीको धुलो पऱ्यो क्या नाकमा त्यही भएर मलाई कस्तो खोकी लाग्यो र गाइज होइन अब चाहिँ गाइज हामीले एउटा चिज चाहिँ बिर्सेछौँ होइन हामीले तेलै ल्याउन बिर्सेछौँ क्या र म चाहिँ जबसम्म तेल लिएर आउँछु तबसम्म चाहिँ हजुरहरूले यो भिडियोलाई लाइक गरिदिनु र सेयर गरिदिनु र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला ल म गएको ल ल्याउन र मैले चाहिँ तेल ल्याइसकेको छु र तोरीको तेल हो यो चाहिँ तोरीको तेल र अब हालौँ है त र हालिसक्छु र मिक्स
चाहिँ हैन चटपटेको मसला चाहिँ कसरी बनाइन्छ भनेर हजुरहरूलाई चाहिँ म भिडियो पनि लिएर आउँछु र यो चटनी चाहिँ अलिक टाइम भएन त्यही भएर मैले चटपटेको मसला नबनाएको र गाइज हैन हेर्न सक्नुहुन्छ भइसक्यो र अब चाहिँ म हैन यसमाथि चाहिँ धनिया दिन्छु धनिया यसो धनिया सबै धनिया दिउँ न गाइज हैन कस्तो टेस्टी लाग्दैछ त र टेस्टी लाग्दैछ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ र म चाहिँ पहिला ड्याडीलाई टेस्ट गराउँछु यो चाहिँ ल रेडी भइसकेको छ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ र अब म चाहिँ ड्याडीलाई दिनको लागि चाहिँ म अब गाइज होइन हेर्न सक्नुहुन्छ चटपटी चाहिँ म चाहिँ अब ड्याडीलाई दिन गइरहेको छु ड्याडी ड्याडी सुन्नुहोस् न मैले आज होममेड चटपटी बनाएको ए हो खाएर हेर्नुहोस् न कस्तो छ तपाईले बनाउनु भएको हजुर मैले बनाएको ए अनि चिलो छैन नि छैन चिलो छैन मोबाइलमा छैन ल खानुहोस् त एकचोटि थोरै चाहिन्छ है धेरै भयो ठिक छ यो मार्केटबाट ल्याएको होइन नि होइन घरमै बनाएको हो हजुर ठिक छ ल खानुहोस् त एकचोटि खानुहोस् मार्केटबाट ल्याएको नि म खादिनँ होइन मार्केटबाट ल्याएको होइन ठिकै छ तिमीले बनाएको त मिठो नै हुन्छ थ्याङ्क यू मिठो नै हुन्छ ओ चिलो पनि छैन हजुर अनि धेरै यताउता कुराहरू पनि छैन भुजा हो अनि यसमा के अरे अरू भुजा धनिया अनि त्यसपछि मुला मुला पनि काँक्रो यहाँ म खादिनँ है काँक्रो हालेको होइन गाजर गाजर हैन हजुर गाजर मुला अनि प्याज टमाटर हालेको मिठो छ थ्याङ्क यू मिठो छ है ल थ्याङ्क यू सो मच है हस् ओके र मैले चाहिँ अहिले ड्याडीले चाहिँ मैले टेस्ट गरिसकेको छु र ड्याडीले चाहिँ होइन एकदम मेरो तारिफ गर्नुभयो छोरी तिमीले कस्तो राम्रो बनाएको कस्तो मिठो बाहिरको भन्दा तिम्रो हातको एकदम मिठो हुन्छ भन्नुभयो म चाहिँ होइन तारिफ सुनेर म चाहिँ एकदम फिदा भएको थिएँ गाइज होइन र अब चाहिँ मेरो टर्न हो र अब चाहिँ म पनि एकचोटि ट्राई गर्छु र गाइज चम्चा कहाँ गयो चम्चा यहाँ छ र होइन गाइज अब चाहिँ म पनि टेस्ट गर्छु सो राम्रो भएको गाइज र गाइज होइन हजुरहरू चाहिँ सोच्नुभयो होला कि मैले चाहिँ होइन किन बाहिरको खानुहुन्न घरको राम्रो हो भनेर हजुरहरूले फेरि कन्फ्युज गर्नु होला त्यही भएर म चाहिँ भन्न चाहन्छु कि हजुरहरूलाई चाहिँ बाहिरको नखानु होला किनभने बाहिरको चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन र आफ्नो घरैमा बनाएर यसरी ताजा खानु होला र म चाहिँ हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु र यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला बाई बाई